यमपञ्चकको 5औं दिन आज दिदीबहिनीले दाजुभाइलाई दीर्घायुको कामना सहित भाइटिका लगाएर मनाइदिए। टिकाको उत्तम साइत बिहान 11:37 समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 2179 उम्मेद्वार कायम। प्रमुख दलहरू आरोप प्रत्यारोप गर्दै चुनावी प्रतिस्पर्धाको तयारीमा। ठोस एजेन्डा विहीन हुँदा गठबन्धनको दल भरमा चुनाव जित्ने दाउमा। बङ्गलादेशमा आएको सित्राङ नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। लाखौं नागरिक प्रभावित। र स्पेनिस क्लब बार्सिलोना च्याम्पियन्स लिग फुटबलको समूह चरणबाट बाहिरियो। समूह ए को लिभरपुल अन्तिम 16मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा। यमपञ्चकको अन्तिम दिन आज दिदीबहिनीले दाजुभाइको दीर्घायु सुख तथा समृद्धिको कामना गर्दै भाइटिका लगाएर मनाइँदैछ। यस वर्ष भाइटिकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। साइतको समय भनिए पनि टीका दिनैभर लगाउन सकिनेछ। दिदीबहिनीहरूले दाजुभाइलाई टीका लगाइदिँदा धार्मिक विधि अनुसार मण्डप बनाई अष्ट चिरञ्जीवीका साथै यमराज र यमुनाको पूजा गरी कहिल्यै नसुक्ने तेलको घेरा हाली नओइलाउने मखमली, सयपत्री र दुबुको माला लगाइदिएर चिर आयुको कामना गर्ने प्रचलन छ। पौराणिक मान्यता अनुसार यमुनाले आफ्ना दाजु यमराजलाई यस दिन विशेष सम्मानपूर्वक पूजाआजा सहित भाइटिका लगाएको सम्झनामा यो परम्पराको सुरुवात भएको मानिन्छ। टीकामा साइतका प्रत्येक 7 वा 5 रङ प्रयोग गरिनुका साथै दाजुभाइलाई सगुन, मिठाई, फलफूल, ओखर, कटुस, मसला तथा सेलरोटी खुवाउने चलन छ। दिदीबहिनीले टीका लगाइदिएपछि दाजुभाइहरूले पनि आफ्नो गक्ष्य अनुसार उपहार तथा दक्षिणा दिएर उनीहरूको अचल सौभाग्य, सुख, समृद्धि र चिरायुको कामना गर्ने गरिन्छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिन मात्रै भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिर आज बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाका अवसरमा आज बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिरमा वर्षमा एक दिन भाइटिकाका दिन मात्रै खुल्ने भएकाले खोल्नका लागि सबै तयारी पूरा भएको र भक्तजनले बिहानैदेखि बेलुकासम्म पूजा आराधना एवं दर्शन गर्न पाउने महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिरमा गई पूजा आराधना गरेर टीका लगाउने गर्छन्। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गरेको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका र प्रदेश सभा समानुपातिक निर्वाचन निर्देशिका अनुसार आवश्यक जाँचबुझ र निर्णय समेत गरी आज अन्तिम बन्द सूची प्रकाशन गरेको। यसलाई पुनः सुन्नुहोला। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका र प्रदेश सभा समानुपातिक निर्वाचन निर्देशिका अनुसार आवश्यक जाँचबुझ र निर्णय समेत गरी हिजो अन्तिम बन्द सूची प्रकाशन गरेको आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गर्दा दलले पेश गरेको बन्द सूचीमा रहेको क्रम समेत खुलाई सम्बन्धित समावेशी समूहको उम्मेद्वारको नाम क्रमबद्ध प्रकाशन गरिएको छ। प्रकाशित सूचीमा प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 2179 उम्मेद्वार रहेका छन्। यसैगरी प्रदेश सभा सदस्य निर्वाचनतर्फ प्रदेश नम्बर 1 को लागि 616 जना, मध्य प्रदेशको लागि 863 जना, बागमती प्रदेशको लागि 754 जना, गण्डकी प्रदेशको लागि 344 जना, लुम्बिनी प्रदेशको लागि 579 जना, कर्णाली प्रदेशको लागि 200 जना र सुदूरपश्चिम प्रदेशको लागि 352 जना उम्मेद्वारहरू रहेका छन्। सो समानुपातिक तर्फ दलहरूले पेश गरेको बन्द सूचीमा नाम समावेश भएका मध्ये दाबी विरोधको जाँचबुझ, जरिवाना नतिरेका, लाभको पदमा रहेका र कालो सूचीमा रहेका 550 जना व्यक्तिहरूको नाम सूचीबाट हटाई निर्वाचन आयोगले यसअघि सार्वजनिक गरिसकेको छ। सो प्रणालीतर्फका लागि राजनीतिक दलहरूले पेश गरेको बन्द सूचीमा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य गरी 6457 जना उम्मेद्वारहरू रहेका थिए। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
निर्वाचनको मिति नजिकिँदै गर्दा दलहरूले चुनावी घोषणापत्र अझै सार्वजनिक गर्न सकेका छैनन्। पार्टीको नीति, विचार र सिद्धान्तलाई भुलेर सत्ता केन्द्रित गठबन्धन र तालमेल गरेको भन्दै आलोचना खेपेका दलहरू चुनावी अभियानका क्रममा एक अर्कालाई हिलो छ्याप्नमा व्यस्त देखिएका छन्। एमालेबाट संविधान र लोकतन्त्रलाई खतरा रहेको भन्दै सत्तारूढ दलले वर्तमान व्यवस्थालाई जोगाउन गठबन्धन बनाउन बाध्य भएको तर्क गरिरहेका छन्। राप्रपा लगायतका दलसँग तालमेल गरेको एमाले भने गठबन्धनका नाममा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कब्जा गर्ने प्रयास भइरहेको आरोप लगाएको छ। अघिल्लो निर्वाचनका क्रममा गरेका वाचा पूरा गर्न नसकेका दलहरूलाई आगामी निर्वाचनमा जनता सामु लिएर जाने ठोस एजेन्डामा पनि अन्यल सृजना भएको छ। संयुक्त चुनावी अभियानका क्रममा सत्तारूढ दलका शीर्ष नेताहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बाध्यात्मक भएको बताउँदै आएका छन्। निर्वाचनको मुखमा उनीहरूले संसद विघटनको मुद्दालाई उचालिरहेका छन्। व्यवस्था परिवर्तन विरुद्ध एकजुट भए पनि सत्ता राजनीतिमा एक अर्कालाई निषेध गर्ने नीति बसालेका दलहरू मङ्सिर 4 को निर्वाचनमा को अग्रगमनकारी र को पश्चगमनकारी भन्ने आलोचनामा व्यस्त भएका छन्। संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन रहर नभएर बाध्यता भएको गठबन्धन दलको तर्क छ। निर्वाचनपछि पनि सत्ता सहकार्य गरेर मुलुकलाई स्थायित्व दिने गठबन्धन दलको दाबी छ। संविधानलाई नै स्वीकार नगर्ने गम्भीर खेल भइरहेकाले मङ्सिरपछि पनि गठबन्धनलाई नै निरन्तरता दिन आवश्यक भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बताउने गरेका छन्। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठुलो छलछाम पो रहेछ, निकै ठुलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। संघीय लोकतान्त्रिक व्यवस्था मान्ने र नमान्ने बीचको अनौठो गठबन्धन पनि यो चुनावमा देखिएको छ। एमालेले हिन्दू धर्मको वकालत गर्ने राजावादी दलसँग चुनावी तालमेल गरेको छ। सत्ता राजनीतिकै लागि बन्ने गरेको गठबन्धन वा चुनावी तालमेलले दलहरूको विचार सिद्धान्तलाई तिलाञ्जली दिएपछि आलोचना भइरहेका छन्। अर्कोतर्फ संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दालाई कमजोर बनाउन लागि परेको भन्दै एकले अर्को दललाई हिलो छ्याप्ने काम गरिरहेका छन्। जनताको वास्तविक समस्या एकातर्फ, दलहरूको रटान अर्कोतर्फ हुँदा पनि मङ्सिर 4 को निर्वाचन कसका लागि भन्ने गम्भीर प्रश्न उब्जाएको छ। मङ्सिर 4 मा ठोस एजेन्डा विहीन हुँदा पनि दलहरू एकअर्कालाई दोषी देखाएर जनताको मन जित्न प्रयासरत रहेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले गठबन्धनका सत्तारूढ दलहरूले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई नै सिध्याउने खेलमा लागेको आरोप लगाए। लोकतन्त्रको 3टा आधारहरू हुन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। व्यवस्थापिकामा सेटिङको आधारमा चलाउनु भयो उहाँहरूले। सभामुखले के गर्नु तपाईँ सबै स्पष्टै छ। कार्यपालिकाले नीति, नियम, कानुन केही पनि हेर्दैन। अगाडि नोट देख्छ, त्यसपछि आफ्नो दाजुभाइ दिदीबहिनी मात्रै केही पनि देख्दैन। त्यो बाहेक बजेट ल्याउँदाखेरि समेत आफूलाई चाहिँ कमिसन दिने मान्छे राखेर हिसाब किताब मिलाउँछ, त्यहाँभन्दा बढी के गर्ने। न्यायपालिकालाई त विदीर्ण नै बनाएको छ, प्रमाणित नै नहुनेमा अभियोग लगाइएको छ र त्यसमा पनि सेटिङ मिलाई चल्ने मान्छेहरू बिच झगडा बाहिर सतासुल्लो भएको छ भनेपछि कार्यपालिका, न्यायपालिका व्यवस्थाको जम्मै बर्बाद गरेको छ। सबैजसो पार्टीमा आन्तरिक लोकतन्त्रको खडेरी लाग्दा पनि चुनावमा लिएर जाने एजेन्डा शून्य प्राय रहेको विश्लेषकहरू बताउँछन्। स्थायी सरकारको नारा लिएर झण्डै 2/3 प्राप्त गर्दा समेत मुलुकले स्थिरता पाउन नसक्नुको प्रश्न जनताले अब निर्वाचनमा खोज्नुपर्ने बेला भएको छ। मुलुकमा बलियो सरकार हुँदा पनि जनताको पक्षमा काम हुन नसक्नुको उपयुक्त जवाब दलहरूले दिन सकेका छैनन्। पछिल्लो समय गठबन्धन वा तालमेल जे भए पनि यसको निहित उद्देश्य सत्ता केन्द्रित राजनीति र चरम पुँजीवादको मोह भएको राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई तर्क गर्छन्। जेनेरिक कुरा के भनौँ भने अहिलेका हामीसँग जति दलहरू छन् ती कुनै पनि दल केही दल बाहेक जस्तो चाहिँ राजतन्त्र पुनर्स्थापित गर्ने, संहिता खारेज गर्ने एजेन्डा बोकेका दल र नेता बाहेक एकछिनलाई होइन, त्योसँग पनि कति एलायन्सहरू बहिरहेको होलान् होइन। कुनै दल बाहेक तपाईँले हेर्नुहुन्छ भने यहाँ प्रश्न के बुझिन्छ भन्दाखेरि सबैको सिद्धान्त मिल्छ कि सिद्धान्तमा त्यस्तो भिन्नता छैन। सबैले लिएको सिद्धान्त पुँजीवाद नै हो। पुँजीवादकै सिद्धान्तमा हिँडिसकेपछि दलहरूलाई कोसँग एलायन्स गर्ने, कोसँग गठबन्धन गर्ने भन्ने ठुलो समस्या हुँदैन। निर्वाचनमा अवैचारिक र असैद्धान्तिक गठजोड गर्न उद्धत नेताहरूले आफ्नो रोजाइको पार्टीका उम्मेद्वार छान्ने मतदाताको अधिकारमाथि समेत अंकुश लगाइरहेका छन्। दलहरूको यस्ता गतिविधिबाट लोकतन्त्रको होमर्थ लिने काम समेत भइरहेको छ। राजनीतिक दोषारोपणका बीच एजेन्डा विहीन बनेका दल र तिनका उम्मेद्वारलाई दण्डित गर्ने अधिकार जनताले मङ्सिर 4 मा प्रयोग गर्न पाउनेछन्।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेक पालो। ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकप्रति प्रतिबद्ध भएर काम गर्न सक्दा देशको आर्थिक असमानता र विपन्नता हटाउन सकिने बताउनु भएको छ। नेपाल सम्वत 1143 को अवसरमा भक्तपुरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालमा अझै पनि गरिबीको रेखा बनिरहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेकाले आर्थिक स्तर वृद्धि गरी जनतालाई सुखी र स्वतन्त्र तुल्याउन प्रयास भइरहेको बताउनुभयो। अर्को प्रसंगमा उहाँले नेपाल सम्वत धर्म, संस्कृति, इतिहास, परम्परासँग अभिन्न रूपमा जोडिएको भन्दै यसको जगेर्ना गर्नुपर्नेमा जोड दिनु भएको हो। नेपाल सम्वतको प्रयोगलाई आगामी दिनमा बढाउँदै जानुपर्ने र यसको महत्वलाई नागरिकमा थप उजागर गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। यसैबीच प्रधानमन्त्री देउवाले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई सरकारले निष्पक्ष, स्वतन्त्रपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न सबै प्रबन्ध मिलाइसकेको पनि बताउनुभयो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले सरकारले राष्ट्रिय विभूति शङ्खदर साखुवाको नाममा हरेक वर्ष 3 जनालाई पुरस्कृत गर्ने बताउनु भएको छ। भक्तपुरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले शङ्खदर साखुवाको योगदानलाई चिर बनाउनेहरूलाई कदर स्वरूप पुरस्कृत गर्ने तयारी गरिएको जानकारी दिनुभयो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा जनमुक्ति पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केशबहादुर थापालाई सत्ता गठबन्धन दलले समर्थन गर्ने निर्णय गरेका छन्। सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वारी दिएका एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेज भएपछि दलहरूले थापालाई साझा उम्मेद्वारको रूपमा समर्थन गर्न लागेका हुन्। नेकपा एमालेका तर्फबाट पनि विष्णु पौडेल उम्मेद्वार हुनुहुन्छ। सोही निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वारी दिएका डाक्टर कमल भुसालको पनि उम्मेद्वारी खारेज भएको थियो। रोल्पामा जीव दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सुनिल स्मृति गाउँपालिका 4 सुनिल चौर स्थित सेवा केन्द्र नजिकै लु 1J3243 नम्बरको जीव दुर्घटनामा परेको हाम्रा सहकर्मी काशीराम डागीले जनाएका छन्। दुर्घटनामा परि सोही पालिकाका 60 वर्षीय नारायण प्रसाद रिजाल र उनका भाइ 58 वर्षीय विष्णु प्रसाद रिजालको मृत्यु भएको हो। यस्तै रोल्पा माइती भएकी दाङ्की 50 वर्षीय फाम्सी केसीको पनि दुर्घटनामा परि मृत्यु भएको छ। सामान राख्ने क्रममा दुर्घटनामा परेको जीव सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश भुसालले बताउनुभयो। जीवमा सवार अन्य 12 जना घाइते भएका छन्। गम्भीर घाइते मध्ये 7 जनालाई थप उपचारका लागि बाँकेको कोहलपुर स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। राजनीतिक दलहरू मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा मत आफ्नो पक्षमा पार्न क्रियाशील छन्। यति बेला दीपावली पनि लागेको छ। चाडको चटारोसँगै पूर्वी नेपालको ताप्लेजुङ, सङ्खुवा, सभा, पाँचथर लगायतका पहाडी जिल्लामा अधिकांश किसान भने यति बेला अलैँची भित्र्याउने ध्याउनमा छन्। ताप्लेजुङका भीमबहादुर गुरुङको बगानमा अलैँची टिपिरहेकी सञ्चमाया लिम्बुलाई तिहारको हुटुटी छ। प्रत्येक वर्षको तिहारमा देउसी भैलो खेल्न हिँड्ने उनलाई त्यसको झझल्को पनि आइरहेको छ भने भाइटिका लगाउने ससाना नानीहरूका लागि पनि व्यवस्थापन गर्नु छ। तर एक दिन मात्रै ढिलो भए मुसा किराले सखाप पार्ने बगानको कामले छोडेको छैन। चाडपर्वकै बेला खेताला खन्याएर काम सक्न खोज्ने साहु र उनीहरूको पनि मन राखेर चाडपर्व मनाउनु पर्ने सञ्चमायाहरूलाई व्यवस्थापन कठिन छ। थमाथुम गर्दैछौँ। अब तिहार चाडबाड भरे बेलुका गएर मनाउँला, अनि दिउँसो अलैँची टिपुङ्ला भनेर गर्दैछौँ। अनि के गर्नु, 5 बजीसम्म टिप्छौँ, अनि भरे 6 बजी गएर छराउँछौँ, अनि चाडबाड मनाउँछौँ, अनि फेरि 10 बजी हिँड्छौँ। नेपालका 42 जिल्लामा खेती विस्तार भइसकेको अलैँची पहाडी जिल्लाका किसानको मुख्य नगदे बाली हो। यो बाली कार्तिक मसान्तसम्ममा भित्र्याइसक्नुपर्छ। बोटबाट टिप्ने, छोडाउने, भट्टीमा लगाएर आगोले सुकाउने र सङ्कलन गरी थन्क्याउने काम लगातार गर्नुपर्छ। बोटबाट थुङ्गा टिपेपछि तत्काल नछोडाए र सुकाइ नहाले कालो पसेर बिग्रने भएकाले नसुकेसम्म छोड्न नमिल्ने स्थानीय उमा गुरुङको कथन छ। तिहारलाई चाहिँ अब यो सक्छु भनेर मैले हत्तपत्त आज यहाँ छोडाउने सकाउँछु भनेर खेतला लगाएर अनि सकाएर भोलि पर्सिसम्म चाहिँ उठाइसक्छु भनेर अनि तिहारलाई पनि ठिक्क म्यानेज हुने गरी यो अलैँची चाहिँ उठाउने खेतला लगाएर छिटो
छिटो सकाउने भनेर गरेको छु। 98% उत्पादन भारत निर्यात हुने अलैँची नेपालमा भने 2% मात्रै खपत हुन्छ। पहाडी जिल्लाका अधिकांश किसानको मुख्य आम्दानी स्रोत भने यसैमा छ। 9वटा स्थानीय तहमा 61 वडा रहेको ताप्लेजुङ जिल्लामा त फक्तालुङ गाउँपालिका 7 लङचुङ गोला बाहेक सबै वडामा अलैँची खेती हुने गरेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ओङलिङ, ताप्लेजुङ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशमा आएको सित्राङ नामक शक्तिशाली आँधीका कारण मृत्यु हुनेको संख्या 24 पुगेको छ। लाखौं मानिस प्रभावित भएका छन्। भौतिक संरचनामा क्षति पुग्दा लाखौं मानिस विद्युत सेवाबाट वञ्चित भएको अन्तर्राष्ट्रिय समाचार संस्था द गार्जियनले जनाएको छ। आँधीको गति 80 किलोमिटर प्रति घण्टा रहेको र यसले अझै पनि क्षति पुर्याउने भन्दै सतर्कता अपनाउन अपील गरिएको छ। बंगलादेशको राजधानी ढाका, बरिशल लगायतका क्षेत्रमा 324 मिलिमिटर वर्षाको प्रक्षेपण गरिएको छ। सित्राङ आँधीको पूर्वानुमान लगतै झण्डै 10 लाख मानिसलाई सुरक्षित स्थानमा पुर्याउन सफल भएको अधिकारीको भनाइलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। पछिल्ला वर्षहरूमा मौसम सम्बन्धी राम्रो पूर्वानुमान तथा थप प्रभावकारी निकासी योजनाका कारण प्राकृतिक विपत्तिबाट हुने मानवीय क्षतिमा कमी आएको विज्ञको भनाइ छ। यसअघि गत 2020मा बंगालको खाडीमा आएको सुपर नामक आँधीका कारण बंगलादेश र भारतमा गरी 100 बढीको मृत्यु भएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनिस क्लब बार्सिलोना च्याम्पियन्स लिग फुटबलको समूह चरणबाट बाहिरिएको छ। समूह सी को खेलमा विक्टोरिया प्लेजनलाई 4-0 गोल अन्तरले पराजित गर्दै इन्टर मिलान पनि अङ्क तालिकाको दोस्रो स्थानमा कायम भएपछि बार्सिलोना बाहिरिएको हो। सो समूहको शीर्ष स्थानमा रहेको बायर्न म्युनिक र इन्टर मिलान दुवै अघिल्लो चरणमा प्रवेश गरिसकेका छन्। बार्सिलोना भने अर्को खेलमा बायर्न म्युनिकसँग 3-0 पराजित भए। बार्सिलोना 5 खेलबाट 4 अङ्कमा सीमित हुँदै युरोपा लिगमा गटुवा समेत भएको छ। यसैबीच समूह ए को लिभरपुल अन्तिम 16मा प्रवेश गरेको छ। पछिल्लो खेलमा आयाक्सलाई 3-0 गोल अन्तरले पराजित गर्दै लिभरपुल अङ्क तालिकाको दोस्रो स्थानमा रहँदै अघिल्लो चरण प्रवेश गरेको हो। सो समूहबाट शीर्ष स्थानको नेपोली पनि अन्तिम 16मा प्रवेश गरेको छ। नेपोलीले पछिल्लो खेलमा रेन्जर्सलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। यसैबीच एथलेटिको मड्रिड समूह चरणबाट बाहिरिएको छ। बायर लेभरकुसेनसँग 2-2 गोलको बराबरीमा रोकिएपछि एथलेटिको अघिल्लो चरण प्रवेशबाट वञ्चित भएको हो। अतिरिक्त समयमा पाएको पेनाल्टी सदुपयोग गर्न नसक्दा एथलेटिको समूह चरणबाट बाहिरिन बाध्य भएको हो। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। वर्षा गराउने कुनै मौसम प्रणाली विकसित नभएकाले देशभरको मौसम सामान्यतया आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहे पनि मुलुकभरको मौसम सफा रहने बताइएको छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। हवस् त, नै प्रसङ्गसित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।